नमस्ते दर्शकवृन्द, कार्यक्रममा स्वागत छ. अहिले फेस्टिभ सिजन, क्रिसमस भर्खरै सकिन लाग्यो, अब त्यस्तै न्यु इयर आउँदैछ, चाइनिज न्यु इयर. यसै क्रममा अब नेपाल हाम्रो हङकङमा हङकङी नेपाली समुदायले अब कार्यक्रम गर्ने अब अहिले होड चलिरहेछ, र त्यही क्रममा नेपालबाट पनि थुप्रै कलाकारहरूले हङकङमा आउनुभएछ. यही क्रममा हामी बगैँचा .com पनि अब नेपालबाट आउनुभएका हाम्रो गायिका भनौँ, उहाँ भिजे पनि हुनुहुन्छ, आरजे, त्यस्तै उहाँले मल्लिक पनि गर्नुभएको छ, भनौँ उहाँ एक किसिमले अलराउन्डर नै हुनुहुन्छ. उहाँलाई स्वागत गरौँ. उहाँ हुनुहुन्छ सुनिता दुलालजी. सुनिता दुलालजी, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ. हजुर, धन्यवाद. र बगैँचा .com लगन गरेर बस्नुहुने सम्पूर्ण प्यारा प्यारा विश्वमा छरेर आउनुभएका चाहिँ सम्पूर्ण दर्शक महानुभावहरूमा म सुनिताको नमस्कार र न्यु इयरको पनि शुभकामना दिन चाहन्छु. त भन्नुहोस्, अहिले हङकङमा तपाईँको यो जुन साङ्गीतिक यात्रा कस्तो भयो? हङकङमा मेरो यो पहिलो यात्रा हो, होइन, जुन नेप्लिज आर्ट एन्ड कल्चर एसोसिएसनद्वारा चाहिँ आयोजित रहेको सुरस्मृति साँझमा म आएको थिएँ. तर यहाँ चाहिँ अन्य विभिन्न सङ्घ संस्थाहरूबाट पनि हामीलाई चाहिँ निम्ताइयो र धेरै ठाउँमा कार्यक्रमहरू गरेँ, होइन, र फेरि गर्ने क्रम पनि जारी छ. एकदम रमाइलो लाग्यो हङकङको माहौल. त्यसमा पनि जुन सपोर्ट हुन्छ नि, एकदमै माया गर्नुहुँदो रहेछ गीत सङ्गीतलाई. हङकङमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले एकदम खुसी लाग्यो. तपाईँले जस्तै अब विदेशमा थुप्रै ठाउँमा गएर त्यस्तो आफ्नो साङ्गीतिक कार्यक्रमहरू पसिस्कनुभयो, जस्तै हङकङमा तपाईँको पहिलोचोटि रहेछ, तपाईँको यो अडियन्स रेस्पोन्सको हिसाब किताबले तपाईँलाई कस्तो लाग्यो? हुन त साउदी, मलेसिया, दुबई, कतारमा पनि एकदमै राम्रो अडियन्सहरू हुनुहुन्थ्यो, उपस्थिति पनि त्यति धेरै हुन्थ्यो, भने यहाँ चाहिँ उपस्थिति पनि कमै, त्यहाँको तुलनामा अलिकति कमै भए तापनि, तर यहाँको चाहिँ माहौल मलाई एकदम राम्रो लाग्यो. अनि एकदमै सपोर्ट गर्ने, जुन अब भनौँ न कलाकारलाई गाउँदाखेरि अलिकति अब तालीले नाचेर, अनि त्यस्तै गरी भनौँ उपस्थिति पनि एकदम राम्रो लाग्यो. एउटा चाहिँ व्यस्त समय हो विदेशको ठाउँमा, होइन, तर पनि टाइम म्यानेज गर्न गाह्रो हुने अवस्थामा पनि उहाँहरूले चाहिँ हाम्रो कार्यक्रमलाई एकदम माया गरेर आइदिनु भयो. र सम्पूर्ण हङकङवासी जो हाम्रो कार्यक्रममा पाल्नु भएको थियो, उहाँहरू सम्पूर्णलाई चाहिँ आभार व्यक्त गर्न चाहन्छु. हजुर, अब जस्तै अब अहिले तपाईँ अब लाइभ पर्फर्मेन्समै तपाईँ व्यस्त हुनुहुन्छ, अब त्यसबाहेक तपाईँको अब हालै अब नयाँ तपाईँको चाहिँ अब सृजनाहरू के कस्तो के गर्दै हुनुहुन्छ? मैले चाहिँ सबैजनाले भन्नुहुन्छ कि खालि तिजको गीतहरू मात्र धेरै भयो भन्ने कमेन्ट्सहरू आ भएर, अनि मैले चाहिँ अहिले चाहिँ लोक आधुनिक एल्बम जुन चाहिँ स्टेजमा गाउनको लागि अलिकति छमछम नाच्न मिल्ने खालका गीतहरूलाई समावेश गरेर शिरमा फुल नामाकरण गरेको छु. र अब म नेपाल जानु बित्तिकै चाहिँ मैले बजारमा लिएर आउने तयारी गर्दैछु, र जसमा चाहिँ एक नम्बरको भिडियो चाहिँ भूषण दाल दाईले चाहिँ निर्माण गर्दै हुनुहुन्छ. मेरो भिडियो अलिकति निर्माणको लागि ढिला भएको भएर एल्बम पनि रिलिज ढिला भइरहेछ. अब म हङकङबाट नेपाल जानु बित्तिकै रिलिज गर्नेछु. हजुर, त्यसको लागि तपाईँलाई शुभकामना. जस्तै तपाईँलाई एउटा मेरो आफ्नो व्यक्तिगत जिज्ञासा, जस्तै अब पहिला जस्तै भनौँ यो आधुनिक गीतहरूको एउटा जुन एउटा लहर थियो, त्यसपछि चाहिँ अब पछि यो पप म्युजिकहरू आएर पप म्युजिकले चाहिँ निकै मार्केट पिट्यो, अनि अहिलेको पछिको दिनहरूमा आएर चाहिँ तपाईँको यो लोक गीतहरू जति पनि लोक दोहोरी भयो, लोक गीतहरू निकै पपुलरमा आए, गीतहरू बजार बिक्रीको हिसाब किताबले भनौँ, अब तपाईँको प्रसारणको हिसाब किताबले भनौँ, धेरै पपुलरमा आयो, त्यसमा तपाईँले कस्तो लाग्छ? कस्तो हो भने, हुन त हरेक सङ्गीतको आफआफ्नै चाहिँ भ्यालु हुन्छ, होइन, र त्यसको छुट्टै दर्शक श्रोताहरू पनि हुनुहुन्छ. र कस्तो भने, अहिलेको बजारलाई हेर्दाखेरि चाहिँ राम्रा राम्रा उत्कृष्ट गीत सङ्गीतहरू, चाहे आधुनिक होस्, चाहे पप होस्, चाहे लोक होस्, होइन, सबै तिनै विधाले चाहिँ स्थान लिइरहेकै छ, बजार लिइरहेकै छ जस्तो मलाई लाग्छ. र अझ भन्नुपर्दा लोक सङ्गीत भनेको चाहिँ अब हाम्रो सङ्गीतको आधार पनि हो, होइन, र हरेक चाहे सुगम सङ्गीतमा किन नहोस्, चाहे पपमा किन नहोस्, त्यसमा चाहिँ लोक फ्लेभरका गीतहरू प्रायः हिट हुने गरेका छन् मलाई जस्तो लाग्छ. र त्यसैले लोकगीतको मार्केट चाहिँ अहिले बिक्रीको हिसाबले पहिलाको तुलनामा अहिले धेरै कम छ, पाइरेसीहरू एउटा कुरा भयो. र कस्तो भने, भनौँ न, बजारमा जुन सेलेक्टेड गीतहरू चाहिँ त्यसको बिक्री पनि राम्रो छ. हजुर,
तपाईं एउटा अब कार्यक्रम सञ्चालक हुनुहुन्छ तपाईं अब आरजे भयो तपाईंले अब कति मोडलिङ पनि गर्नु भयो आफ्नो भिडियोमा प्लस तपाईको दुई चारटा म्यागजिनहरु पनि देखेथे थिजहरुको पहिरनमा निस्किनु भएको थियो र यी सम्पूर्ण कुराहरु तपाईंले अब एकदम बहुप्रतिभाशाली नै देखियो त्यो सब किताब तपाईंले अब भन्नाले त्यो सबै फिल्डहरु तपाईंले एकछिनले म्यानेज पनि गर्नु भएको छ अनि त्यो कसरी गर्नुहुन्छ र तपाईंलाई चाहिँ यो फिल्डहरुमा तपाईको आफ्नो व्यक्तिगत फेभरेट भन्नु अथवा तपाईलाई चाहिँ बेसी गर्न मन लाग्ने चाहिँ कुन विधा पर्छ तपाईलाई कस्तो भने धेरै भनाले अब कस्तो भने अब टाइम म्यानेज गर्न त अलिकति गाह्रो हुन्छ अलिकति धेरै नै भन्नुपर्ने हुन्छ हैन अब अहिले चाहिँ विशेष विदेशमा रहनु हुने सम्पूर्ण अब नेपाली दाजुभाइहरूले धेरै ठाउँमा कार्यक्रमहरू अर्गनाइज गर्ने गर्नुहुन्छ त्यहाँ पनि मलाई निम्ताउनु भएको छ अहिले चाहिँ धेरै ठाउँमा र त्यहाँ जाँदाखेरि चाहिँ मैले प्लस कार्यक्रम पनि चलाउँछु र गाउँछु पनि दुवै काम गर्ने भए भएर पनि विशेष मलाई उहाँहरूले बोलाउने गर्नुहुन्छ र इमेज च्यानलमा चाहिँ जुन काली उराल नामक प्रोग्राम चलाइरहेको छु त्यो चाहिँ लाइभ सो हो अलिकति अब बाहिर कार्यक्रमतिर धेरै जानुपर्ने हुँदाखेरि चाहिँ अब त्यसलाई टाइम दिन अलिकति नभ्याउने भए अहिले चाहिँ मेरो अलिकति ग्यापिङ नै भइरहेछ र एफएममा पनि ग्यापिङ नै भइरहेछ अनि एडभर्टाइजहरू चाहिँ भनौँ न कुनै अलिकति राम्रो राम्रो ब्रान्डेड ब्रान्डहरूको चाहिँ मैले गर्ने गरेको छु जस्तै ब्याङ्कहरूको अनि ज्ञानचक्की आँटा लगायत रिद्धि सिद्धि ज्वेलर्सको चाहिँ यसपटक मलाई उहाँहरूले अफर गर्नुभएको थियो उहाँहरूले चाहिँ मलाई 30 लागि भन्दा पनि अझ जुन मेरो अहिलेको नयाँ लोकाधुनिक एल्बममा चाहिँ मेन स्पोन्सर पनि गर्नुभएको छ र नेपालको धेरै ठाउँहरूमा होर्डिङ बोर्डहरू पनि लगाइदिनु भएको छ र उहाँहरूको रोजाइमा पनि जस्तो भनौँ 30 कार्यक्रम गर्नुहुन्छ कि रिद्धि सिद्धि ज्वेलर्सले त्यसमा चाहिँ मलाई एकदमै उहाँहरूको जुन स्टाफहरूले एकदम धेरै किनकि लेडिजहरूले नै 30 गीतहरू सुन्ने भए भएर एकदम मन पराउनु हुने रहेछ अनि उहाँहरूले चाहिँ अफर गर्नुभयो त्यसपछि मैले त्यो एडहरू गरेँ र मलाई खास मोडलिङै गर्न त्यस्तो म एकदम सक्षम छु भनेर लागेको त होइन तर 30 गीतहरूमा दिदीबहिनीहरूसँग अलिकति जस्तो तरिकाले हल्ने नाच्दा पनि हुने त्यो चाहिँ पचाइदिनु भयो रुचाइदिनु भयो दर्शक श्रोताहरूले त्यसैले मैले आफ्नो गीतहरूमा चाहिँ गरिरहेको छु र विशेष चाहिँ मलाई कार्यक्रम चलाउन र गीतहरू गाउन नै मलाई एकदमै खुसी हुन्छु म त्यो काम चलचित्रतिर अभिनय त एउटा हिरोइनमा चाहिँ हरेक कुरा चाहिँ पर्फेक्ट हुनुपर्छ जुन ममा त्यो छैन होइन किनभने सबै कामतिर हात हाल्यो भनेदेखि एउटा काममा पनि सक्सेस हुँदैन नि त्यसैले आफूलाई भित्र कन्फिडेन्स जुन काममा म यो गर्न सक्छु भन्ने लाग्छ त्यसलाई नै अँगाल्दाखेरि राम्रो हुन्छ अब तपाईँको अब एउटा अब मिठो स्वरको ध्वनि त तपाईँ हुँदै हुनुहुन्छ साथमा तपाईँको सुन्दर व्यक्तित्व छ त्यसैले अब नाच पनि राम्रो नाच्नु हुँदो रहेछ त्यो हिसाब किताबले अहिलेसम्म कुनै अब प्रड्युसर डाइरेक्टरहरूको आँखा अब कसैले तपाईँलाई प्रस्तावहरू आएको छैन भन्ने एउटा धन्यवाद त्यो तपाईँको किनभने फुलको आँखामा फुलै संसार भनिन्छ त्यस्तै हो होइन तर कस्तो भने मेरो डान्स चाहिँ बिल्कुलै राम्रो छैन यो कुरा चाहिँ म आफैले भन्छु र मैले एउटा जस रुचाइदिनु भएको छ यहाँले त्यसको लागि चाहिँ धन्यवाद दिनुपर्छ अफरहरू त अब आएको थिएँ होइन तर मैले उहाँहरूलाई चाहिँ मेरो आफ्नो इच्छा नभएको भएर मैले त्यतातिर सोचेकै छैन फिल्मतिर एउटा भनौँ मैले अघि भनिसकेँ मलाई राम्रो राम्रो ब्रान्डको एडहरू चाहिँ म गर्छु एडभर्टाइजहरू चाहिँ तर त्यो बाहेक मैले अरूको गानामा पनि म गर्ने मेरो इन्ट्रेस्ट छैन त्यसैले अब यहाँ हङकङ पछि तपाईँको अरू हङकङ पछि चाहिँ मेरो जापान छ लगत्तै त्यसपछि January 23 चाहिँ मेरो साउथ कोरिया छ अनि त्यसपछि चाहिँ नेपालमा विभिन्न महोत्सवहरू चलिरहेछ टिकापुर महोत्सव लगायत अन्य धेरै ठाउँमा एग्रिमेन्टहरू भएको छ त्यता जानुपर्ने हस् त सुनिता दुलालजी अब जोस् अब हाम्रो निमन्त्रणामा तपाईँ यहाँ आएर जोस् छोटो मिठो कुराकानीहरू गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद अन्तमा जानुभन्दा अगाडि हाम्रो हङकङमा बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँको जुन अब मिठो स्वरको चाहिँ फ्यान्सहरू छन् जसले तपाईँलाई एकदम मन पराउँछन् अब उहाँहरूलाई तपाईँको आफ्नो केही व्यक्तिगत सन्देश अथवा केही भन्न चाहनुहुन्छ हजुर यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र bagaicha.com पनि धेरै धेरै धन्यवाद किनभने हाम्रो चाहिँ हङकङमा भइरहेका गतिविधिहरूको बारेमा धेरैभन्दा धेरै हाम्रो चाहिँ दर्शक श्रोताहरूलाई चाहिँ जानकारी दिइराख्नु भएको छ होइन र आज यो bagaicha.com आएर हजुरसँग बसेर मेरा केही अनुभवहरू हङकङमा रहेका अनुभवहरू जुन मैले चाहिँ सेयर गर्ने यो अवसर दिनुभएकोमा र सम्पूर्ण हङकङमा रहनुहुने लगायत अन्य धेरै राष्ट्रहरूमा जो
visit garnu bhayeko thiyo bela bagaisa.com visit garnu hune sampurna chai darshakar lai chai ma ke bhanna chahanchu bhane sarvapratham ta yaharko prabasi jivan ko dherai dherai safalta ko shubhakamana dina chahanchu ra jaha hununcha jasari hununcha ramailo ka sath apno एक नेपाली अर्को नेपाली बीच मेल मिलाप सरसहयोगका साथ अगाडि बढ्नु होला भन्न चाहन्छु र नेपाली लोकगीत संगीत मात्र नभएर एउटा सिंगो सांगीतिक क्षेत्र सांगीतिक बजारलाई नै एकचोटि राम्रोसँग नियाल्नु होला र गीत संगीतलाई माया गर्दिनु होला र जुन पाइरेसी भइरहेको छ धेरै भन्दा धेरै गीतहरू अहिले किनभने कलाकारहरूले जुन बाँच्ने आधार अलिकति कम भइरहेको अवस्था छ किनभने यो चाहिँ यहाँले पनि मनन गर्दिनु होला सकली भिसिडी सकली अडियो सिडी किनेर सुनिदिनु होला भन्न चाहन्छु र त्यही नै हो नयाँ वर्ष आउँदै आउँदैछ नयाँ वर्षको पनि हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु यहाँहरु सम्पूर्णलाई र फेरि पनि यहाँलाई धन्यवाद अस्तो म अन्त्यमा जानुभन्दा अगाडि अफकोर्स तपाई अब हाम्रो सामुन्ने अहिले हुनुहुन्छ तपाईको मिठो स्वरमा दुई लाइन गीत गाएर सुनाइदिनु होला प्लिज हामीलाई र हाम्रो दर्शकहरुको लागि हजुर हजुर ओए ये मायाले पस्केको भात मिठो ये मायाको साथ मिठो भात मिठो मरे न चरैले मरे माया गर्नु पाप हैन भने त गरे तिमलाई माया गरे माया गर्नु पाप हैन भने त गरे तिमलाई माया गरे हजुर यो चाहिँ मेरो नयाँ अब छिट्टै नै आउनु लागेको दोहोरी एल्बमबाट यहाँलाई सुनाए थ्याङ्क यू तपाईँलाई धेरै धेरै धन्यवाद जस मिठो स्वरले हामीलाई गीत सुनाइदिनु भयो त दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो सुनिता दुलाल उहाँसँगको हाम्रो छोटो कुराकानीको क्रम यहाँ सकिएको छ अब हङकङमा थुप्रै अरू कलाकारहरू पनि हुनुहुन्छ र उहाँहरूसँगको पनि हाम्रो कुराकानीको क्रम अब यसरी नै यस्तै सिरियलमा हामी तपाईँहरूलाई बगैँचा.कमबाट प्रस्तुत गरिने छौँ तपाईँसँगको लागि म सुरज सुनवार र मेरो प्राविधिक सहयोगी विष्णु सुनवारलाई पनि आज्ञा दिनुहोस् हामी बिदा माग्न चाहन्छौँ नमस्ते